हेलो नमस्कार, यहाँलाई जिपिएल च्यानलमा स्वागत छ। यहाँलाई म आजको यस भिडियोमा यदि तपाईँले एसटिसी पेबाट कसैलाई पनि पैसा पठाउन पर्यो भने या चाहे या नेपालमा अथवा कुनै पनि देशमा तपाईँले कोही पनि व्यक्तिलाई पैसा पठाउन पर्यो भने कसरी पठाउने त त्यो पैसा पठाउनुभन्दा पहिले हामीले कसलाई पैसा पठाउने त्यो व्यक्तिको नामहरू हामीले एड गर्नुपर्ने हुन्छ। त्यसैले हामीले कोही पनि व्यक्तिलाई पैसा पठाउनुभन्दा पहिले त्यो व्यक्तिको नाम कसरी एड गर्ने भन्ने कुरा आजको यस भिडियोमा देखाउने गरेको छु। त्यसको लागि सुरु गरौँ। त्यसको लागि एसटिसी पे खोलौँ। मैले मेरो एसटिसी पे खोल्छु। मेरो एसटिसी पे, यसमा गएर पासवर्ड छ भने पासवर्ड हान्ने, अथवा मेरो फिङ्गरप्रिन्ट छ मैले मेरो फिङ्गरप्रिन्ट हाने। फिङ्गरप्रिन्ट हानिसकेपछि यसरी हाम्रो एसटिसी पे खुल्छ र यसमा अहिले मेरो ब्यालेन्स 2919 छ। यसमा हामीले अब कसलाई पैसा पठाउने त त्यो व्यक्तिको नाम एड गर्नको लागि यो इन्टरनेसनल ट्रान्सफरमा जाने। हामीले त्यो पैसा पठाउनेवाला व्यक्ति भनेको साउदी अरेबिया देश बाहेक अरू देशमा छ, त्यसैले इन्टरनेसनलवाला पऱ्यो। त्यसैले हामीले यो इन्टरनेसनल ट्रान्सफरमा जाने। इन्टरनेसनल ट्रान्सफरमा गएर यसमा तल अरू नाम लिस्टहरू पनि छ, यो मैले पहिल्यै पठाइसकेको, पहिल्यै एड गरेर पैसा पठाइसकेको लिस्टहरू छ तलपट्टि। र मैले अब नयाँ मान्छेको नाम एड गर्न पऱ्यो भने यो एड न्यू रिसिप्टेन्टमा जाने। यसमा गइसकेपछि यसमा छ एड बेनिफिसरी। यो एड बेनिफिसरीमा यसमा छ फुल नेम। अब यसमा फुल नेम हान्ने, जस्तो मानौँ मैले पैसा पठाउन लागिरहेको व्यक्तिको नाम छ रमेश, रमेश थापा। बिचको नाम छ भने बिचको नाम पनि हान्ने, रमेश बहादुर थापा, रमेश कुमार थापा के हो त्यो पुरै नेम हान्ने। यो फुल नेममा नेपालीमा मिल्दैन, इङ्ग्लिसमा हान्ने। र अर्को छ यो रिलेसनसिपमा रिलेटिभ्स अथवा फ्रेन्ड राख्ने, अथवा अरू पर्छ भने अरू राख्ने। मैले रिलेटिभ्स अथवा फ्रेन्ड राखेँ। र यो कन्ट्री, त्यो पैसा पठाउन लागिरहेको व्यक्ति कुन देशमा छ त्यो चुज गर्ने। नेपालमा छ त्यसैले नेपाल, यसरी तल अप्सन आउँछ यसलाई चुज गर्ने नेपाल। तलपट्टि छ डेलिभरी अप्सन, केमा पठाउने त यसमा दुईवटा अप्सन छ। वेस्टर्न युनियन क्यास पिकअप भनेको यो चाहिँ मान्छेको नाममा पठाउने र वेस्टर्न युनियन रेमिटेन्सबाट पैसा निकाल्ने। र अर्को तलपट्टि अप्सन छ ट्रान्सफर टु अ ब्याङ्क एकाउन्ट, यो तलपट्टिको चाहिँ सिधै ब्याङ्कको खातामा पठाउने हो भने यो ट्रान्सफर टु ब्याङ्क एकाउन्ट। यसमा हामीले मान्छेको नाममा पनि पठाउन मिल्छ, हाम्रो ब्याङ्कको खातामा पनि पठाउन मिल्छ। त्यसैले मान्छेको नाममा पठाउने हो भने वेस्टर्न युनियन क्यास पिकअप, खातामा पठाउने हो भने ट्रान्सफर टु ब्याङ्क एकाउन्ट। मैले अहिले मान्छेको नाममा पठाउने हो त्यसैले वेस्टर्न युनियन क्यास पिकअप चुज गरेँ। चुज गरिसकेपछि तलपट्टि छ अप्सन प्रिफर्ड करेन्सी, कुन करेन्सीमा पठाउने त पैसा। नेप्टिज रुपिज आफै आउँछ, हामी नेपाल पठाउने भएपछि नेप्टिज रुपिजमा जान्छ पैसा, त्यसैले नेप्टिज रुपिज आफै अटोमेटिक आउँछ। मान्छेको फुल नेम, रिलेसनसिप त्यसको सम्बन्ध, त्यो मान्छेलाई पैसा पठाउन लागिरहेको कुन देशमा त्यो देश चुज गर्ने, डेलिभरी अप्सन वेस्टर्न युनियन रेमिटेन्समा पठाउने कि ब्याङ्क खातामा पठाउने त्यो चुज गर्ने, र चुज गरिसकेपछि तलपट्टि प्रिफर्ड करेन्सीमा नेप्टिज रुपिज आफै अटोमेटिक आउँछ। यति कुरा भरिसकेपछि अब यहाँ तल भएको कन्टिन्यूमा जाने। कन्टिन्यू, कन्टिन्यूमा गइसकेपछि डु यु नो द रिसिभर्स नेसनालिटी, त्यो पैसा पाउने व्यक्ति कुन देशको नागरिक हो त्यो थाहा छ भनेर भनेको छ, हामीलाई थाहा छ यस। अब तलपट्टि छ बेनिफिसरिज नेसनालिटी, त्यो कुन नेसनालिटी हो राख्ने। यसमा तल अप्सन छ हामीले राख्ने नेपाली हो, यानि पिए नेपाल, नेपालको नेसनालिटी हो। फेरि तलपट्टि छ क्वेसन डु यु नो रिसिभर्स एज, त्यो पैसा पाउनेवाला व्यक्तिको उमेर थाहा छ यस। बेनिफिसरिज एज कति वर्षको भयो उमेर थाहा छ भने लेख्ने। एक्ज्याक्ट राख्नु पर्दैन, 5-10 वर्ष तलमाथि फरक भएर केही फरक पर्दैन, तर भर्खरको 20-22 वर्षको मान्छेलाई
40-41 वर्ष राखेर भएन, 40-45 वर्षको मान्छेलाई 20-22 वर्षको उमेर राखेर भएन। जस्तो मान मैले 35-40 वर्षको अनुमानमा 35 वर्ष राखेँ, 35 ओके। र यति कुरो राखिसकेपछि फेरि यो कन्टिन्यूमा जाने, कन्टिन्यूमा गइसकेपछि त्यो भेरिफाई गर्नको लागि हाम्रो मोबाइल नम्बरमा कोड आउँछ, यसरी टाइमिङ पनि छ, यसरी कोड आउँछ। कोड आइसकेपछि अब यो कोड हान्ने, यसरी कोड हानिसकेपछि यसरी यहाँ मेसेज आउँछ, थ्याङ्क यू द बेनिफिसियरी हेज बिन एडेड टु योर लिस्ट, हाम्रो लिस्टमा एड भयो अरे, नाउ यु क्यान ट्रान्सफर मनी टु देम एनीवेयर इजिली। अब हामीले त्यो मान्छेलाई नेपालको कुनै पनि ठाउँमा इजिली पैसा पठाउन सक्छौँ अरे। यसरी अब यसलाई ब्याक गरौँ, ब्याक गरेर एड भयो कि भएन हेर्नको लागि यो इन्टरनेसनल ट्रान्सफरमा जाने, इन्टरनेसनल ट्रान्सफरमा गएर यहाँ आयो फर्स्टमा, नयाँ नयाँ एड गर्दै गइसकेपछि यता माथि माथि आउँछ, पुरानो तलपट्टि भएर बस्छ। यसरी मैले भर्खरै एड गरेको यो रमेश थापा, यसलाई ब्याक गरेँ। यसरी हामीले कोही पनि व्यक्ति नागरिकता निकालेको हुन पर्यो र नागरिकता भएको व्यक्ति जो कोहीले पनि हामीले एड गर्न सक्छौँ र हामीले पैसा पनि पठाउन सक्छौँ। भिडियोको अन्त्यसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। मैले यस्तै खाले इन्फर्मेसन खाले भिडियोहरू बनाउने गर्दछु र यदि तपाईँले यस्तै इन्फर्मेसन खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले जिफेओ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यसैको साइडमा भएको बेल बटन पनि थिच्न नभुल्नु होला। धन्यवाद।